के हजुरहरू पनि फेसबुक एकाउन्ट ह्याक भएर चिन्तितमा हुनुहुन्छ र बारम्बार हजुरको फेसबुक ह्याक हुने समस्यामा हुनुहुन्छ भने यो भिडियो नछुटाइकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र विभिन्न किसिमका एप्सहरूबाट जुन फेसबुक चलाइराख्नु भएको छ ती फेसबुकबाट चाहिँ फेसबुक एकाउन्टबाट विभिन्न किसिमका एप्सहरू हामीले लगइन गरेका हुन्छौँ ती एप्सबाट चाहिँ हाम्रो फेसबुक एकाउन्ट चाहिँ ह्याक हुने सम्भावना धेरै बढी हुन्छ त्यसै कारणले गर्दा ती फेसबुकबाट लगइन भएका एप्सलाई जुन एप्लिकेसन हुन्छन् फेसबुकबाट लगइन भएका एप्लिकेसनहरूलाई चाहिँ हामीले कसरी रिमुभ गर्ने र रिमुभ गरेर आफ्नो एकाउन्टलाई कसरी सेभ राख्ने आफ्नो फेसबुक एकाउन्टलाई ह्याक हुनबाट कसरी बचाउने भन्ने सन्दर्भमा चाहिँ मैले छोटो भिडियो लिएको छु। यो भिडियो हेर्नुभन्दा पहिले मलाई हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्नुहोला। यसको लागि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हामी माथि फेसबुकमा जानुपर्ने हुन्छ है त हामी फेसबुक अन गर्नुपर्ने हुन्छ हामीले चाहिँ सब फेसबुक अन गर्नुहोला र फेसबुक अन गरिसकेपछि हामी चाहिँ जुन हजुरको फेसबुक ओपन हुनेछ फेसबुक ओपन भइसकेपछि माथि साइडमा रहेको थ्री डटमा जानुहोला है त माथि साइडमा रहेको थ्री डटमा जानुपर्ने हुन्छ र यहाँ थ्री डटमा गइसकेपछि हामी चाहिँ सेटिङ आउँछ होइन यहाँ चाहिँ आफ्नो सेटिङमा जानुपर्ने हुन्छ है त माथि यहाँ देख्न सक्छौँ हामी चाहिँ सेटिङ रहेको छ सेटिङमा ओके गर्नुहोला है त हामी चाहिँ सेटिङमा ओके गर्नुहोला र सेटिङमा ओके गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ होइन यस्तो इन्टरफेस खुल्छ र यसपछि चाहिँ हामी यहाँ स्क्रल डाउन गर्नुहोला स्क्रल डाउन गरिसकेपछि यहाँ तल जानुपर्ने हुन्छ यहाँ तल चाहिँ हामी देख्न सक्छौँ हामी चाहिँ यहाँ बक्सा आकारको छ है त यहाँ बक्सा आकारको छ होइन यहाँ चाहिँ बक्सा आकारको देख्न सक्छौँ हामीले चाहिँ यहाँ यो चाहिँ एप्स एन वेबसाइट लेखेको छ होइन यो चाहिँ एकदमै महत्त्वपूर्ण छ यो चाहिँ हजुरले विभिन्न एप्सहरू चाहिँ फेसबुकबाट लगइन गर्नुभएको हुन्छ ती एप्सहरूलाई चाहिँ हामीले यहाँबाट हटाएपछि चाहिँ हजुरको फेसबुक एकाउन्ट चाहिँ एकदमै सेभ हुनेछ र यो जान्नुभन्दा पहिला चाहिँ मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्नुहोला र हजुरले लाइक गरेपछि मात्रै यो भिडियो अगाडि बढ्छ है त र यसपछि यसमा ओके गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस खुल्छ र यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ हजुरले देख्न सक्छौँ होइन यहाँ चाहिँ हामी यहाँ चाहिँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ धेरै यहाँ चाहिँ यति जति पनि छन् मेरा हेर्नुहोस् यहाँ यति धेरै एप्सहरू छन् है त यति धेरै एप्लिकेसनहरू रहेका छन् होइन यी एप्लिकेसनहरू चाहिँ नचाहिने एप्लिकेसनहरू पनि छन् कि नचाहिने एप्लिकेसनहरू छन् यिनी अब लुडो सुडो के होइन धेरै एप्लिकेसनहरू छन् म चाहिँ अहिले लुडोलाई डिलिट गर्छु है त यहाँबाट रिमुभ गर्छु अब यसरी चाहिँ हजुरले सबै कर्म छ आफ्नो जुन फेसबुकबाट लगइन भएका छन् सबै रिमुभ गर्नुहोला यहाँ गइसकेपछि यहाँ चाहिँ मैले यो रिमुभमा ओके गर्नुहोला र रिमुभमा ओके गरिसकेपछि तल रिमुभ रहेको छ रिमुभमा ओके गर्नुहोस् है त रिमुभमा ओके गरिसकेपछि हजुरको र यसरी चाहिँ हामीले चाहिँ डिलिट गर्दै जानुपर्ने हुन्छ यहाँ चाहिँ धेरै एप्लिकेसनहरू छन् होइन यो फेसबुकबाट लगइन भएका एप्लिकेसनहरू हजुरलाई नचाहिने एप्लिकेसनहरू चाहिँ यहाँबाट डिलिट गर्नुहोला मैले चाहिँ यसरी डिलिट गरिराखेको छु होइन हजुरले पनि यसरी डिलिट गर्नुहोला किनकि यस्तै एप्सबाट चाहिँ ह्याकरहरूले हजुरहरूको चाहिँ फेसबुक एकाउन्ट चाहिँ ह्याक गर्ने चाहिँ धेरैभन्दा धेरै सम्भावना हुन्छ त्यसै कारणले गर्दा यी एप्सहरूबाट चाहिँ हजुरहरू चाहिँ कुनै पनि अनावश्यक एप्सहरूलाई चाहिँ आफ्नो फेसबुकबाट लगइन नगर्नुहोला र आफ्नो फेसबुकलाई चाहिँ यसरी चाहिँ सेभ गर्नुहोला बारम्बार यसरी हेर्न सक्नुहुनेछ आफ्नो सेटिङमा आएर र बारम्बार आफ्नो सेटिङमा आएर चाहिँ हजुरले यसरी चेक गर्नुहोला र कुन कुन एप्स हजुरलाई नचाहिने एप्लिकेसनहरू छन् ती सबै एप्लिकेसनहरू चाहिँ हजुरले यसरी रिमुभ गरिसकेपछि चाहिँ हजुरको एकाउन्ट चाहिँ एकदमै सेफ हुनेछ र कसैले पनि ह्याक गर्न सक्ने छैन र ह्याक हुने समस्याबाट हजुर बच्नुहुनेछ र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरले पक्कै पनि हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनुहोला हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर सबैजनाले कमेन्ट छोडिदिनुहोला धन्यवाद।